विजय दशमी तथा शुभ दीपावली 2076 को पावन अवसर में संपूर्ण हमारा दर्शक श्रोता में सुख शांति समृद्धि तथा उत्तरोत्तर प्रगति को हार्दिक मंगलमय शुभकामना बुढ़ा सुब्बा डिजिटल प्रणाली। आज प्रपोज डे हो नि हजुर, म जस्तो राम्रो केटीलाई यस्तो घिनलाग्दो कालो केटाले प्रपोज गर्ने? मयाले हामी लमी, म केटी मिलाउने काम गर्छु, बिहेको लागि हो नि, फेरि दाइमै नसोध्नु नि। अर्काको प्राइभेसी भङ्ग गर्न पाइन्छ, म त ठोक्दु। केटा चाहिँ हजार रुपैयाँ एक हुनुहुन्छ। आकाश हो मेरो नाम, आकाश श्रेष्ठ। मेरो नाम पूजा शर्मा। फोटो त ब्ल्याक एन्ड व्हाइट छ, केटो कालो पो छ कि? बिहे भन्दा अगाडि हल्का ब्रेक गरौँ पर्न। नभए दारू पनि भयो, मलाई अरू पनि भयो। What is this? तिमी किन फेरि पछि पछि लागेर हिँड्यौ? तिमी भन्दा हट्थ्यो गइदे त म। अहिले एउटा केटा हेरेर आएको, गजबकै रहेछ। म लमीसँग कुरा गर्छु, एउटै मण्डपमा दुईजनाले काम तमाम गर्दिन्छ। म गौरव, उहाँहरूको ड्राइभर। हजुरको यो भतिजो पूर्व जन्ममा के कुकुर भइबक्सिन थियो क्या? मेरो श्रीमतीलाई सुगे सुगे गर्नुहुन्छ। तपाईँको अनुहार छ नि, मलाई ह्याम्स्टर जस्तो लाग्छ। ह्याम्स्टर के भन्नुभएको बुझिनँ मैले। त्यो के पो भनेको थियो? सेतु मुसा। मलाई अति नै मनपर्छ तपाईँ। जबरजस्ती गर्न त्यसरी मिल्ला र? राम्रै गोरे केटा भयो भन्दैमा त्यसको मन पनि राम्रो हुन्छ भन्ने छ र? त्यो विचार तैसँग राख, मलाई त मेरो पोइ ह्यान्डसम गोरो नै चाहिन्छ। पक्कै पनि दालमा केही कालो छ। तर उहाँहरू दुईजनाको म चिनेन। उहाँ चाहिँ मेरो श्रीमान। कालै जन्मेको मान्छे गोरो त हुन सक्दिनँ होला, तर म कालै भए पनि मेरो मन चाहिँ सफा छ। सुन्दरताको परिभाषा पनि बुझ्नै सकिएन, त्यति सुन्दर छैन नि त म। तेरै आमालाई सोध्न को हो, उसैले भन्छ। कोही पऱ्यो काले, कार्तिक 8 गते हलतिर जाले, मजाले फिल्म हेरेर पपकर्न खाले, त्यसका बाजे। केही मोस्ट वान्टेड टेररिस्ट ग्रुप नेपालको विभिन्न बोर्डरबाट भित्र प्रवेश गरिसकेका छन्। यत्रा यत्रा मुस्तनले आतंकारी पक्रिन गएका थिए, उताबाट AK-47 गट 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 गट, यताबाट म हावाको रफ्तारमा प्रवेश। जेकी च्यानको स्टन भन्दा चर्को स्टन गरेर एक गोली नखाइकन तेरो सामु खडा छु। थ्याङ्क यू म्याम, तपाईँले मलाई यस आतंकवादी अट्याकको लागि सम्झिनु भएकोमा। यसपालि पुरै जोस जाँगर छ, आतंकवादी अट्याकको लागि तयार छु म्याम। के को अट्याक न सट्याक, खुरुक्क मार्केट गरेर राम्रोसँग भिन्डी किनेर ल्याउने। मेरो पनि आजको दिन बबाल भयो यार। आज एउटा ठुलो मान्छेको भण्डा फोड्दे। यो भन्दा उत्कृष्ट ब्रेकिङ न्यूजहरु के हुन सक्छ सर? हाम्रो च्यानलको टीआरपी ब्रेक नै हुन्छ सर। थैंक यू सर। गालामा चुम्मा गरेर खुट्टै ढोग्ला जस्तो गरे यार। त यो च्यानलको सबैभन्दा घटिया, सबैभन्दा कान नलाग्ने पत्रकार। गेट आउट। सुरा सुन्दरी भनेको प्रेरणाका स्रोत जस्तै हुन्, छिनमै सारा दुःख गाए, प्रेम गर्यौँ, डेट गर्यौँ, रोमान्टिक गीत पनि गायौँ, तर के किस नै गरेन गुरु, तपाईँ जस्तो कहिले बन्ने म? हेलो सर, इन्डियन टेरिस्ट हक्लावालाको राइट ह्यान्ड मैले पत्ता लाछु सर। तेरो यो न्युज लगेर इन्डियन कन्सुलेटलाई दे, मेरो च्यानल लगेन। हल्का सेल्फी लिएको
कटुवाल अब दाल र रोटी खाने दिन गए अब मासु पाक्छ त्यो पनि खसीको मासु त्यो पनि खसीको तैले सोचिरहेछ होला दुई झापट के को लाग मलाई मन लाग्यो हेलो सर म रामचन्द्र कटुवाल बोलिरहेको छु कहाँ छस् तो र तेरो तपाईँकै घरको टोयलेटमा कमेडी अति भयो या अब एक्सन सुरु अङ्ग्रेजीमा एउटा भनाइ छ वेलकम टु हेल नारायणदेखिको बोलाउने समय यही हो कटुवाल देखाइदिउँ हामी पनि को हो भनेर एक समय थियो राजा पृथ्वीनारायण शाहको र यो समय हो हामी दुई बादशाहको अब फोपीमा नयाँ नयाँ नेपाली चलचित्र हेर्न सक्नुहुनेछ तिमीले हेर्ने जुन मैले हेर्ने जुन नेपालमा एनटीसी एनसीएल ई सेवा र खल्तीको ब्यालेन्स पनि प्रयोग गर्न सकिनेछ इन्डियामा पेटिएम र मलेसियामा मोलपेबाट पैसा तिरी चलचित्रको मनोरञ्जन लिन सकिनेछ विश्वको जुनसुकै ठाउँबाट ब्याङ्कको क्रेडिट अथवा डेबिट कार्ड प्रयोग गरी चलचित्र हेर्न सकिनेछ नेपालको एकमात्र विश्वस्तरीय पहुँच भएको इन्टरटेनमेन्ट एप फोपी मनोरञ्जन जहाँ पनि
जहिले पनि। तिम्रो नै चिन्ता बढेर तेल मनायो छैन तिर हाँसी र खुसी राखौँ तिमीलाई नमान्नु कति पिर मायाकै कारण म दिने छैन झुक्नलाई तिम्रो सिर सानी काम भरि हल्ला भो भागम सानी भागम साह्रै नै बिल्ला भो भागम सानी भागम भागम सानी भागम भागम सानी भागम तिमी बाहेक बिताएका दिन मेरो उमेरमा छोड दिन तिमी बाहेकका पलहरू मेरो आयुमा गन्दिन तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा छोड दिन सासले मैले बोलाको बुझ्यौ कि बुझेनौ तिमीलाई हेर्दै यी आँखा टोनाको छैन बसमा यो मन बढ्दैछ नि धडकन आफ्नै हैन जस्तो लाग्दैछ नि जीवन जनाले तिमी सँग पिरती बुनेको हो रे सम्पिरती बुनेको ख्याल हैन दुनिया भुली तिमीलाई चुनेको हो कसम तिमीलाई चुनेको नानु पाते फुल माटे पिसिरे मस्युरेको हो रे सम्सिरे मस्युरेको पिरतीले तानु दिदी हाम्रा राष्ट्र जनावरको नाम का है मालिका यादव यत्रो वर्षदेखि पछि लागिरहेको छु कुरै बुझ्ने होइन अनि यसलाई राष्ट्रिय जनावर नभनेर के भन्ने अब मैले घोषणा गर्न मिल्ने भए त यसलाई राष्ट्रिय जनावर होइन अन्तर्राष्ट्रिय जनावर घोषणा गर्थे तू यहाँ से जात हो या तोहर खोपरी फड्दी खोपरी फड्दी तू लो काहे हासत हो दिदी इनिम काहे करबा दे अरे तिमीहरुको दिदीको बोली हेर न कति तितो छ निमले पनि यसकै संगत गरे जस्तो अरे लंगुर अपना चेहरा नै दिखत का हमार राष्ट्रिय जनावर का नाम गाय है गुड मॉर्निंग मिस तुका देख लड़का हो चलो घरे चलो पप्पा अम्मा बलाई ने चाहे जत्ते लड़के आईन है तुम्हार शादी न हो पाई मालिका
तेरो केही हुनेवाला छैन। मैले नै हो तँसँग बिहे गर्ने। त मसँग विवाह गर्ने? अब अरू गाउँ केटा यहाँ आउँदैन, त अर्को गाउँमा जान्नुहोस्। अनि मैले त हो नि गर्ने। हेर, मेरो औँला लामो छ अरे। औँला लामो हुनेहरूले बिहापछि बुढालाई हेप्छ भन्ने भनाइ छ। म मान्छेहरूसँग मुख लाग्छु रे, म मौन भएर बस्नु पर्थ्यो रे। मेरो कपाल कर्ली छ रे, म काली छु रे, म बोल्न जान्दिनँ रे, म जे मनमा लाग्यो त्यही बोल्छु रे। छोरी मान्छे यस्तो हुनु हुँदैन रे, र ममा छोरी मान्छेमा हुने केही गुण छैन रे। तैँले चाहिँ ममा के देखिछ? हेर श्रवण, म अरू केटी मान्छे जस्तो छैन, त्यो बाहेक पनि अरू केही गर्नु छ। म तँसँग विवाह गरेर भात पकाएर लुगा धोएर तँ कति बेला आउँछस् भनेर कुरेर बसेर जिन्दगी बिताउनु छैन मलाई। त्योभन्दा पनि ठुलो सपना छ मेरो, जुन समयले बताउने छ। घुम्टो हालेर आँखा नउठे बाँच्न सक्दिनँ म, त्यो पनि तँसँग। निर्णय लिनुभन्दा अगाडि राम्रोसँग सोच। कठो बिटिया है तहार ललन? पाँच तो हजुर। मानत है तहार हिम्मत को, जानत हो ना बीस बीस लाख रुपए खर्चा करके हम अपन बेटा के दिल्ली पढ़ावा है। सीए पढ़ावा है अब बेटा के अपन। आका वो ऑफिस का साइकिल से जाई, अरे एक ठो गाड़ी तो देबो ना तू। गाड़ी नहीं नहीं दे पाएगा हजूर, हम लोग गरीब हैं, पांच पांच बिटिया है हजूर, जुगाड़ नहीं कर सकते। देखो लालन, एक कहावत है, गला देख के हड्डी निकले चाहिए। तहार गला छोट हवा, हड्डी बड़ा। देख ललन पड़ोसी है एक बात, रिश्तेदारी के खातिर औकात चाहिए। देखो हमर खुद के शादी लखनऊ से भइल, औकात मिलावे खातिर। ए जा जा, अपना औकात के दामाद ढूंढो, तहार नसीब में नहीं है पढ़ा लिखल दामाद। जा चलो। अरे कहां कहां से आई जात है लोग। बिचारे ललन को भगवान पांच पांच बिटिया पठावा है, इस सब बिटिया के शादी कैसन करी। फेरि पनि बिहेकै कुरा आयो होला होइन? मैले भनिरहेको छु म अहिले बिहे गर्दिनँ भनेर। कहिले गर्छस् बिहा? यत्रो वर्षको भइसकिस्, न सिङ पलाउँछ न ज्वरो आउँछ। तपाईँले साँच्चीकै मेरो बिहे गरिदिने भए मालिकासँग गरिदिनुहोस्, म अरूसँग बिहे गर्दिनँ। त्यो मालिका बोलेसी क्या हो? मैले सानैदेखि मन पराएको केटी हो मालिका, म बिहे गर्छु त मालिकासँगै गर्छु। इका कहतो हजुर? तार बेटी बहुत भगदार है, हमार बेटा को तार बिटिया पसंद आई है। जा अब शादी के तैयारी करो।
साला दहेज के समान तो कुछ भी दिखाई नहीं दिया था, खाली हाथ पठावे सोचत है का? समधी जी, दहेज के समान तो कुछ भी दिखाई नहीं दिया, हमार इज्जत के खातिर कुछ तो चाहिए। अभी बात नहीं बिगड़ल, कुछ तो व्यवस्था करी इज्जत के खातिर। ई कैसन बात हुई हजूर, अब ई वक्त कहाँ जुगाड़ करी, पहले से बताते तो इंतजाम कर ले। समधी जी खुद बताओ, दौलत से इज्जत कहाँ मिलत है, बिन दहेज के पतिया कैसे ले जाए? बिन दहेज के पतिया ले जाए तो कैसे इज्जत रही? हमार इज्जत के खातिर दहेज तो देख पड़ी, हमका 10 लाख रुपया देख पड़ी। ये कैसन बात करत हो समधी जी, अभी तुरंता तुरंत हम 10 लाख का व्यवस्था कहाँ से कर पाई? अभी कुछ नहीं बिगड़ा है, वो तहार 3 बीघा जमीन अपन दामाद के नाम कराई दो। ये कैसन रिश्तेदारी हुई समधी जी, आप हमसे दहेज मांगत हो कि फिरौती मांगत हो? अरे धीरे धीरे बोलो, अभी कुछ नहीं बिगड़ा है। टाइम हो गया है, रुको, सिंदूर का टाइम नहीं भावा है अभी। ऐसा ना करो समधी जी, बिटिया की जिंदगी खराब हो जाए। के नाटक हो बुआ, किने बिहे रोकने वाको? दहेज नहीं लो के मतलब का खाली हाथ भेज हो? परंपरा रीति रिवाज भूलक ना चाहिए। अरे कुछ तो देख पड़ी समधी जी। ठीक है, आज ब्याह हो जाए, फिर आपस में बैठ के शांति से बात कर लेवे। आहा, बिटिया पठैले के बाद दहेज के बात भूल जात हो, हम ये बात जानत हैं। एक ठो टाइम सुख कराई दो, बातें खत्म। हरि नारायण मिश्र, और काका चाहिए सबे को लिस्ट भानी हालनुस, सबे घर में पुराई दूंगा। मालिका, तिमी यो के भन्दै छौ? सर्वन यो के तमासा हो, एउटा छोरी मान्छेको मोलतोल गर्ने? अरे यार, तिमी त पढेको मान्छे हो, तर अफसोस अन्धविश्वास र कुरीतिबाट बाहिर आउने शिक्षा पाएको छैन रहेछौ। मैले पढेको योग्यता सम्पत्ति हुँदैन, मेरो शरीर र श्रम सम्पत्ति हुँदैन, मैले मेरो बाबाको घर छोड्छु त्यो त्याग सम्पत्ति हुँदैन, तिम्रो घर तिम्रो नियम तिम्रा मान्छे तिम्रो नामको पहिचान सँगै जोडिन जान तयार छु म, के यो विश्वास सम्पत्ति होइन? देखियो सर्वन, यहाँ डर निर्धार निर्धनको होइन, डर त शिक्षित र सम्पन्नताको खोल ओढ्ने व्यक्तिहरूको छ। देखत हो सर्वन वा, तोरा जीत के चलते गाँव में हमार कितना बेइज्जत भावा है, वही कहत है औकात देख के रिश्ता बनाए पड़ी। औकात? कौन सा औकात का बात करत हो हरि नारायण मिश्र? लड़के बेदी में रख के भीख मांगे वालन का कौन सा औकात होत है? मालिका चुप। मालिका मेरे कुरा चुप। अब मैं तो संग बिहे कर दिन जा। इतना बेइज्जती भावा है का देखत हो अब, चलो। तर बुआ, हारे को छैना मा जीवन को खेले मा, हारे को छैना मा जीवन को खेले मा, पंछीले लोगों का मोहल्ला का डर है, लोग का कहत वो का डर है, इज्जत का डर है, और हमार कोनो परवाह नहीं। सत्यनारायण यादव, तोहर लड़का बिजेंद्र यादव सुनील यादव जिंदगी भर तोहर घर में रह सकता है,
और हम मालिका यादव नहीं रह सकत है। हमरा पहचान का है, हमरा हैसत का है। हारे को जीना जीवन को खेले छिले रनबन छोड़ी जाने जति जति म मान्छे भन्न खोज्छु त्यति त्यति मलाई छोरीहरूको आवाज दिलाउँछ यो समाज, अनि मैले मेरो दुनियाँ कहाँ गएर पाउँछु? मेरो आफ्नैको निम्ति म आफ्नो छैन। सोच्छु किन मैले एउटा पुरुषको शरीर लिएर जन्मिन होला, के बिग्रिन्थ्यो तिम्रो? काठमाडौँ कोलपुर भुटल काठमाडौँ। जाउँ जाउँ गुरुजी, जाउँ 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 जाउँ। दाजु तपाईँको टिकट एक्सिट हेरौँ त। ए तपाईँहरू दुईजना होइन? ठिक छ ठिक छ। ल बहिनी तपाईँको, तपाईँ त अगाडिको मान्छे पछाडि आएर बस्नु भएछ नि त, अगाडि गएर बस्नुहोस् न। हजुरको भाइ, बहिनी टिकट ल्याऊ त। होइन के हो सुन्दै सुन्दा, टिकट ल्याऊ न। अरे यार टिकट ल्याऊ भने के, कस्ता कस्ता मान्छे चढ्छन् त, सुन्दैन तिमीले? मैले तिमीलाई बाला मागेको होइन, टिकट ल्याऊ भनेको। टिकट छैन तिमीसँग? चाहिँदैन, बस। ल ल ओर्लिनुहोस् ओर्लिनुहोस्, चाँडा ओर्लिनुहोस्, खाना खाना ओर्लिनुहोस्, गाडी धेरै रोक्दैन है, छिटो ओर्लिनुहोस्, खाना ओर्लिनुहोस्, ठाउँ आइपुग्यो। ल आत्मुख दिनुहोस्, छिटो खानुहोस्, यता सबजना आउनुहोस्। ओइ हजुर, एकचोटि त्यो टायरको हावा राम्ररी चेक गर् त। ल बहिनी, भोग्ला छैन? आऊ खाना खान जाउँ, पैसा पर्दैन, स्टाफ खाना हो, आऊ डराउनु पर्दैन, आऊ के खाना खानलाई, आऊ के आऊ।
खुब माया देखाइराखेको छस् त आफ्नै गाउँको बहिनी जस्तो हे गुरुजिया बहिनी नै साली हो के मुखाजिया प्याच नबोल्नु के तपाईँ पनि यार मिलाएर बुझ्नु नि यार कथा ओ साउजी छिटो गर्नुहोस् न भोक लागिसक्यो चाँडो गर्नुहोस् न कति टाइम लाग्यो यार खाना मगा न भन्छ कि दाइ ऊ खायो के हो साउजी औ बसौ बस बस दाजु खाना खाऊ ल ल साउजी राखौँ राखौँ छिटो राखौँ ल ए हेर्न त्यहाँ के हो साउजी यार हे खाना पनि कति ढिलो गर्नुहुन्छ तपाईँहरू पनि तपाईँहरूको लागि ताजा ताजा खाना बनाइदिएको त्यही भएर ढिलो भयो दुलै नानी एकजना हुनुहुन्छ तिनजनामा दुला राजा को हुनुहुन्छ होला साउजी तपाईँ व्यापार गर्न बस्यो कि दुला राजा को दुले रानी को भनेर सोध्न बस्नुभएको हँ यता सुन्नुहोस् अर्को दिन आउँला अनि दुला राजा को भनेर भनौला अनि तपाईँलाई पार्टी खाना बोलाउँला है है आफ्नो काम गर्ने है कति नै दिला राजाको हुन्छ नि एउटा पारा कस्तो सामान ल्याएको तिमीहरूले होटेलमा यो कुरो पनि बहिनी खाऊ खाऊ न जाऊ तिमी गाडीमा गएर बस अनि साउजी के हो हिसाब त डह्रो छ त व्यापार डह्रै गर्नुपर्छ है के हो अनि छ नि सुन्नुहोस् न पत्खा बाल्नु त भइहाल्छ नि ए साउजी जहिले पनि के हो यो पहिलाको नि बाँकी छ दिनु पर्दैन तपाईँहरू आउँदै गर्नुहोस् म दिँदै गर्छु तपाईँहरूको लागि त म बसेको छु हेरिक जहिले पनि यस्तै गर्नुहुन्छ ल साउजी लागि म भाइ ल ल काठमाडौँ बस पार्क आयो झर्नुहोस् झर्नुहोस् सामान निकाल्नुहोस् कगजको सामान चाहिँ निकाल्नुहोस् काठमाडौँ बस पार्क आइपुग्यो झर्नुहोस् झर्नुहोस् आफ्नो सामान छुट्ला आफ्नो सामान छुट्ला सामान हेर्नु सामान काठमाडौँ त ल्याइस् के गर्छस् अब क्या रे हो गुरु बिहेको जग्गाबाट भागी जति चाहिँ मिलाएर अब काठमाडौँ घुम्छे बस्छ खान्छे अब मैसँग बस्छ अब के अन्त अब सेटिङ गरिसकिस् त बहिनी उठ काठमाडौँ आइसक्यो उठ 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 हिँड नानी मेरो घर जाने हेत्तेरी हिँड हिँड डराउनु पर्दैन के म छु नि सबै मान्छेहरू म जस्तो हुँदैनन् औ के छ साउजी के छ बस धेरै पछि आउनुभयो त के गर्ने अँ सुन्नु न मेरो रेगुलर रुम ल्याउनु त बिहे गर्नुभयो जस्तो छ नि बोस होइन जान त जान लाग्यो तपाईँ पनि जाने हो 207 जानुहोस् जानुहोस् एसीवाला छ देखाएको छु मैले तिमीहरूको एसी हिँड औ औ आज यहीँ बस्ने ल तपाईँको घर हो होइन होटल हो तपाईँको होटल पनि छ केही फिक्री लिनु पर्दैन यो आफ्नै होटल जस्तो तिमीलाई केही चिन्ता लिनु पर्दैन ढुक्क भएर बसे हुन्छ बस न बस बस न बस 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 चिन्ता लिनु पर्दैन बस न ल्याइस बाबु
अरू के ल्याउँ सर? केही पर्दैन बाउ, अहिले के छ भने म तल मागौँला, जा सर है। डर मान्नु पर्दैन के, यो खाएपछि सबै थकान मेटिन्छ। हेर तिमी राति गाडीमा सुतेको पनि छैन होला, अप्ठ्यारो मान्नु पर्दैन के, खाऊ न, केही फरक पर्दैन, यो गाडी लाइनको मान्छेहरू एकदम राम्रो हुन्छ। हेर गाउँघरतिर यही गाडी लाइनको मान्छेसँग बिहे गर्न पाऊँ भनेर केटीहरू तिजमा प्रार्थना गरेर व्रत बस्छन्, डराउनु पर्दैन के तिमीले। नाइ म खान्न, आजसम्म मैले खाए होइन। अहिलेसम्म खा छैन त अहिले खाऊ भने नि। नाइ खान, खाऊ न, खाऊ लौ। नाइ हेर म पनि तिमीलाई यति सहयोग गरिरहेको छु, तिमी पनि यति खाएर मलाई सहयोग गर्न सक्दैनौ, मेरो मन राख्न सक्दैनौ, विश्वकर्मा कसम, लिऊ न यति खाऊ, प्लिज लिऊ न, खाऊ खाऊ न, खाऊ, केही हुँदैन, खाऊ के। पहिलोचोटि खाएर तिमीलाई यस्तो लागेको, केही फरक पर्दैन, खाऊ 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 खाऊ। मर्यो फेरि, कति सेभ गरेर के हो सर, दिउँसै स्वागत के हो सर, राति गाउँबाट आएको काठमाडौँ आउँदा उज्यालो भयो, स्वागत पनि मनाउनु पाएको छैन, धन्दा पनि नयाँ नयाँ सिस्टमबाट सुरु गरेछन् सालेहरूले। आफ्नै बुढी हो सर, मूर्ख बनाउँछस्, आफ्नो श्रीमतीसँग स्वागत होटलमा हुन्छ कि घरमा हुन्छ, ओए समात यसै लिएर समात समात त्यसै समात। थ्याङ्क यू सही साहब। के हो साहु, बिहान बिहानै रेड हान्न लगाएर थ्याङ्क यू मात्रै? सही साहब, हिसाब किताब गर्दै गर्नुलाई के, बरु तपाईँको खाताको नम्बर छ नि, मलाई एसएमएस गरिदिनु के, भइगयो नि त। ठिक छ, म पठाइदिउँला, तर ढिलो चाहिँ नहोस् नि। हुन्छ सर, अहिले जानुहोस् सर, थ्याङ्क यू। ताम्र पत्र कोरे मैले शिलालेख ठोके, बिरी मौका तिम्रा मैमा आफ्नै दिलमा खोपे, तन पनि तिम्रै नाउँ, मनै तिम्रै नाउँ, तम सुकै गरी दिया धनै तिम्रै नाउँ, आफ्नो मन त आफ्नो मन त ए आफ्नो मन त माया माधाइ रहने, ए मायाको मन ढुङ्गो मजाइ रहने, ए मेरो मन त अर्कैको भइरहछ, ए बिना सिद्धि यो के डधाइ रहछ, ओहो परान परान संसार यस्तै रहेछ परान, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली सुन्छौ भने तिमी, आफ्नै सम्झी परेली सुन्छौ भने तिमी, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमी सँगै म रोइदिन सक्छु,
मृत्यु को कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमी सँगै म मरिदिन सक्छु। अब फोपीमा नयाँ नयाँ नेपाली चलचित्र हेर्न सक्नुहुनेछ। तिमले हेर्ने जुन मैले हेर्ने जुन नेपालमा एनटिसी एनसिएल ई सेवा र खल्तीको ब्यालेन्स पनि प्रयोग गर्न सकिनेछ। इन्डियामा पेटिएम र मलेसियामा मोल पेबाट पैसा तिरी चलचित्रको मनोरञ्जन लिन सकिनेछ। विश्वको जुनसुकै ठाउँबाट ब्याङ्कको क्रेडिट अथवा डेबिट कार्ड प्रयोग गरी चलचित्र हेर्न सकिनेछ। नेपालको एकमात्र विश्वस्तरीय पहुँच भएको इन्टरटेनमेन्ट एप फोपी, मनोरञ्जन जहाँ पनि जहिले पनि। दर्शकवृन्द, हामी अर्थात् BMHD टेलिभिजन, यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना एसएमएस गर्नुहोस्। एसएमएस पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई BMHD टाइप गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 एसएमएस पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा BMHD टेलिभिजन हेर्दै गर्नुहोला। त तिम्रो अङ्कल जस्तो मान्छे राम्रो ठाउँमा काम लगाइदिएको छु, मेहनत गरेर काम गर्नु, केही चिन्ता लिनु पर्दैन, म छँदैछु नि, बुझ्यौ? कस्तो कुरा गर्नुहुन्छ? पहिला मेरो मसाज सेन्टरमा त आउनु पर्यो नि, अनि पो थाहा हुन्छ त मेरो सेन्टरमा कस्तो कस्तो मसाज गरिन्छ भनेर। हजुर दर्शन हजुर, हस् त अहिलेलाई मैले फोन राखेँ। दर्शन दर्शन, के हो बिहा गर्यो कि क्या हो? हजुर पनि जोक गरिबस्नुहुन्छ, त्यस्तो केही होइन, अब यो उमेर पनि बिहा गर्ने बेला हो र, बिचेरीले साह्रै दुःख पाकिरहेछ। हजुर जस्तो समाजसेवी हुँदाहुँदै यी बिचेरीहरूले दुःख पाएको म कसरी हेरौँ हजुर? अनि काम गर्ने इच्छा छ अरे उसको? फेरि म त जबरजस्ती कसैलाई काममा राख्दिनँ। गरिहाल्छ नि, सहरमा काम पाउन कति गाह्रो छ, काम त गर्छौ नि होइन? गर्छु। ल ठिक छ ठिक छ। सीमा हजुर, उसलाई भित्र लगेर काम पनि सिकाइदेऊ र ड्रेस पनि चेन्ज गराइदेऊ। हुन्छ दिदी, आऊ। जाओ। जाओ जाओ जाओ। बहिनी आऊ न। केटी चाहिँ खासै मन परेन मलाई, यसपालि त 15,000 भन्दा धेरै दिन सक्दिनँ है। ठिकै छ हजुर, पहिलाको पनि 4-5 बाँकी थियो। बिस्तारै बिस्तारै ल्याउँदै गर, आउँदै गर, दिइहाल्छु नि। हस् हजुर। नानी तिमी आफ्नै मर्जीले त आएको हो नि,
दिदी काम चाहिँ के गर्नुपर्छ तिमीलाई थाहा छैन नानी तिमी कहाँ आएकी छौ भनेर मैले त 10,000 रुपियाँ तिरेको छु फ्रेस केटी भनेर पापालाई मैले मसाज गर्न पठाएको कि झन्टिन पठाएको नयाँ केटी हो कामको आइडिया छैन मसाज गर्दै गइसकेपछि बिस्तारै यो सबै कुरा भइहाल्छ नि तपाईँ अर्को रुममा आजलाई एडजस्ट गरिदिनुहोस् जानुहोस् सीमा लिएर जाऊ त हुन्छ जया के गरेको यस्तो तिमी यो कामको लागि आफ्नै मर्जीले आएकी होइनौ नै म यही त काम गर्दिन म जान्छु सीमा हजुर दिदी सम्झाऊ यसलाई हस् जया यो ठाउँ नै यस्तै हो सबै कुरा थाहा पाउँदा पाउँदै किन आएकी तिमी यहाँ घर कहाँ हो तिम्रो कर्णाली हो दिदी मेरो घर 8 कक्षामा पढ्थे शनिबारको दिन खोलामा नुहाउन गएकी थिएँ गाउँकै आफन्त पर्ने बिरबहादुरले मेरो इज्जत लुट्यो म बलात्कार भएँ आमालाई भने गाउँमा कचहरी बस्यो त्यही बलात्कारीसित मेरो बिहा गरिदिने भने आमा बासँग केही उपाय थिएन इज्जत त म थियो तेरो पनि इज्जत मेरो पनि इज्जत केटाले गल्ती गरिहाल्यो अलिअलि केटीको पनि त गल्ती होला हाम्रो समाजमा जति गरे नि केटी मान्छे नै गलत देखिन्छ त मुद्दा मामिला गरेर के गर्छस् अदालतले पनि केटा र केटीको बिहे नै गराइदिने हो अब तेरो छोरी कन्ने केटी पनि रहेन त्यसैले बरु म आफ्नो बुहारी बनाएर भित्र आउँछु त्यसैले अब तेरो पनि इज्जत रहने मेरो पनि इज्जत रहने कि कसो गाउँले हो मैले कसैले सोद्धा पनि सोधेनन् म के चाहन्थे म पनि मौन बसे केही पनि बोलिनँ अन्तिम पटक मैले मेरा किताब समाते हेरे मेरा रड त्यही छोडे छोरी यो किताबको केही काम छैन अब पढाइन ठुलो मान्छे बनाउँछु भनेको थिएँ मेरो जस्तो तेरो जिन्दगी नहोस् भनेको थिएँ हामी छोरी मान्छेको जिन्दगी सोच्या हुन्छ एक अर्को भइदिन्छ दुर्घटना बिहा गर्दिन थियो दिदी म ब्याउली भइकिन मण्डपमा जान छोरी बा आमा गाउँघर छोरी भागे दिदी म छोरी भएर किन जन्मेछु छोरी हुन अभिशाप होइन दिदी दिदी जया त छैन
बन्द गर्नुस् लासमाथि राजनीति गर्न। मेरी छोरी मरिसकी, अब के राजनीति गर्नुहुन्छ? मेरी छोरीको चिन्ता नगर्नुहोस्, खुब सहयोग गर्छु भन्नुहुन्थ्यो, के गरे तपाईँको संस्थाले? जानुस्। नमस्ते, जानुस् तपाईँहरू। नानी, यो सुनसान ठाउँमा तिमी एक्लै, डर लाग्दैन? लाग्छ। जाउँ हिँडाकुटीमा, डराउनु पर्दैन। नै जान्छौ, बाबासँग डराउनु पर्दैन। नानी आऊ, खुसी खुसी बाबाको कुटीमा आऊ, हिँड आऊ, आनन्दसँग आऊ। तिमी जस्ता अलपत्रमा परेकाहरूको लागि त हो यो बाबा। थुप्रै थुप्रै भक्तहरू आउँछन् र आशीर्वाद लिँदै जान्छन् पनि। आऊ भक्त, आऊ। बाबाहरूको आशीर्वाद लियो भने तिमी ठुलो ठुलो मान्छे बन्छौ नानी। बस नानी, बस, डराउनु पर्दैन। यी सब बाबाहरू नै हुन्। बस बस नानी, बस। आशीर्वाद लिन आएको जस्तो छ, जाओ उसलाई पनि लिएर आऊ।
पनि भूल गर्छन् जो कोहीलाई भक्तजन हुने सुविधा दिएर। जब भक्तहरूको मनमा पाप पलाउँछ नि, संहार पनि उनैले गराउँछ। भागे नठान्नु, कृपा ठान्नु पशुपतिनाथको। तिमी म अनि यो देशका लाखौँ छोरीहरू, सबै छोरीहरूलाई यस्तै छोरी मान्छे बन्ने तालिम दिइन्छ। बारम्बार तिमीहरू छोरी मान्छे हो भने आवाज दिलाउँछ यो समाज। जया, पहिला मान्छे बनेर देखाऊ, छोरी मान्छे त्यसपछि बन्ने हो। एउटा भनाइ छ, आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन्। यु डोन्ट वरी, तिमी ढुक्क भएर बस, म छु नि तिम्रो लागि। म्याम, तपाईँले मलाई बोलाउनु भएको हो? सुन्नुहोस् न, त्यो हिजो खिचडीको मृत्युको के भएको? अब म्याम, सबै पक्षहरू चाहिँ सहमति गरेर यो आत्महत्या नै हो भनेर सहमति गरेछन्। व्हाट? सधैँ चाहिँ सत्यको आवाज दबिँदैछ, आवाज उठाउन खोज्यो, आवाज नै दबिन्छ यहाँ। सुन्नुहोस् त हजुर, जया, रामशरण दाई, ऊ जया हिजो मात्रै कर्णालीबाट आए कि, यो ट्रेनिङको लागि विशेष ध्यान चाहिँ उसलाई दिनुपर्छ है। हस् म्याम, तपाईँको सेसनको समय भएको छ। ओके, आई विल बी देयर।
थ्याङ्क यू. हस् वेलकम म्याम. जया तिमी मसँग आऊ त. डर डरको आँखामा यसरी आँखा जुदाएर हेर, ताकि डर पनि तिमीसँग डराउन थालोस्. यो संसारमा हरेक मानिसभित्र डर हुन्छ. त्यो डर तपाईँहरूभित्र पनि छ, म भित्र पनि छ. जो मानिसले डरसँग सामना गर्न सक्छ ऊ जीवनमा कहिले पनि असफल हुँदैन. त्यसकारण जिन्दगीमा सफलता हात पार्नु छ भने आफूभित्रको डरसँग विद्रोह गर्नुहोस्, सामना गर्नुहोस्, डरलाई जित्नुहोस्. डर हाम्रो मित्र पनि हो, शत्रु पनि हो. असफल हुने डर, अज्ञानी देखेला भन्ने डर, अरूले के भन्ला भन्ने डर, भोलिको डर, हिजोको डर, नघटेको घटनाको डर, अनि छोरी हुनुको डर, कसैले के भन्ला भन्ने डर, काल्पनिक कुराको डर, नघटेको घटनाको डर, कति डर बोकेर बाँच्छौँ हामी. तपाईँलाई थाहा छ, जीवनमा सफल हुने कुरा सोच्नुभन्दा असफल भइन्छ कि भन्ने डर बोकेर हिँड्छौँ हामी. अनि कसरी सफल भइन्छ? जीवनको खेलमा जित्नुभन्दा हारिन्छ कि भन्ने डर बोकेर हिँड्छौँ हामी. डरले सचेत त गराउँछ, तर सानो हुनुको छाप छोडेर जान्छ. वर्षौँ लगाएर डराउन सिकेका छौँ, तर इतिहास क्षणमै बदलिन्छ. दिदी म पनि खेलु कि? एक पाखे जस्तो केटी हामीहरूसँग खेलाइन्छ, आफ्नो बाटो लाग. के बोलेको आर्जु तिमीले? मालिका दिदीले हामीलाई सिकाउनु भएको हो, ऊ पनि हामी जस्तै साथी त हो नि. त धेरै बढी नबोल है, तँ पनि फेरि हाम्रो ग्याङबाट जाला. साइलेक गर्ल्स फलो मी. उठ जया, अरूले बनाएको खेल, अरूले बनाएको नियम, अनि तिम्रो खेल्ने रहर. जया, जिन्दगीलाई आफ्नै खेल बनाउन सिक. एउटा बिन्दुबाट जिन्दगी आफ्नै खुट्टामा अगाडि लानुपर्छ. बाटाहरू सयौँ भेटिन्छन्, तर रोजाइ तिम्रो आफ्नो हुनुपर्छ. यात्रामा हराउनु ठुलो कुरा होइन, यदि अन्तमा हामी बाटो पैलाउँछौँ भने. सधैँ हामीलाई डोर्याउने मान्छे भेटिँदैनन्. जीवनमा जता भिड जान्छ त्यता जाने एउटा बाटो, अनि कहाँ पुग्न चाहन्छ त्यता जाने अर्को बाटो.
हामी हाम्रो समस्याहरूलाई चाहिने भन्दा ठुलो र हाम्रा सम्भावनाहरूलाई चाहिने भन्दा सानो देख्छौँ। एकपल्ट सोच्नुहोस्, हामी हिजो को थियौँ भन्ने कुराले हाम्रो भविष्यलाई फरक पार्दैन, बरु हामी आज के गर्दैछौँ भन्ने कुराले भोलिलाई फरक पार्छ। यो संसार सपना देख्नेहरूले बनाएको हो, बाँकी त अरू सब दर्शक हुन्। त्यसैले सपना देख्न सिक्नुहोस्, किनकि सपनाले जीवनलाई धेरै पर पुर्याउँछ। जब म सानो थिएँ, मसँग पनि सपनाहरू थिए। थाहा छ, सपनाभन्दा ठुलो सम्पत्ति केही पनि हुँदैन रहेछ। आज म तपाईँहरूलाई मेरो कथा सुनाउँछु। दाइजोको विषयमा मेरो विवाह टुट्यो। त्यही दिन पहिलो पटक बुवालाई मैले सत्यनारायण यादव भनेर बोलाएँ। घर छोड्नु पर्यो, काप्ने हातले जे छोयो त्यही फुर्ती सायो। संयोगले एकजना अभियन्तासँग भेट भयो। पहिलोचोटि कसैले मलाई मभित्र पनि नायक छ भन्यो, अनि मसँग सपना छन् भन्यो। मसँग दुईवटा रोजाए थिए, एउटा आफ्नो लागि बाँच्ने र अर्को अरूको निम्ति के गर्ने। म जुन संसारमा आफ्नो परिचय खोजिरहेकी थिएँ, त्यहाँ थुप्रै चित्कारहरू सुनिन्थे म जस्ता लाखौँ दिदीबहिनीहरूको। हिंसा, बलात्कार, दाइजो, बोक्सी, छुवाछुत, अशिक्षा, गरिबी, अपहेलना, लाखौँ कथा मेरा वरिपरि नाचिरहेका थिए। बाल्यकालदेखि अरूमाथि निर्भर भएर बाँच्नुपर्ने सत्ता थियो छोरी मान्छेहरूको, कमजोर थियो छोरीहरूको मनको सत्ता, अरूको आशा र भरोसा गर्नुपर्ने बाध्यता, एउटा निर्देशकले अराएको भूमिका जस्तो सिर्फ अभिनय गर्नुपर्ने। त्यो अभिनय मलाई स्वीकार थिएन। यो अभियानमा हामी पूर्वदेखि पश्चिम, हिमालदेखि तराई, हरेक ठाउँमा गएर लाखौँ दिदीबहिनी दाजुभाइहरूसँग आत्मा जागरण गराउने अभियानमा जुट्यौँ। उहाँहरू सबै उत्साहित भएर यो अभियानलाई साथ दिन जोडिनुभयो। हाम्रो एउटै उद्देश्य थियो लाखौँ छोरीहरूको आत्मा जागरण गर्ने, छोरी भएर जन्मिन गर्व लाग्ने देश बनाउने। यो अवधिमा मैले आफैलाई चिन्ने र आफ्नो शक्ति पहिचान गर्ने मौका पाएँ। यो समाजले मलाई छोरी मान्छे बन्ने मात्रै विकल्प दियो, तर मैले मान्छे बन्ने निर्णय लिएँ।
बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम एसएमएस। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यु रोड, काठमाडौँ। फोन नम्बर 5513686। स्थानीय गाउँपालिका र नगरपालिकाको कर्तव्य हो छोरीमाथि हुने सबै किसिमको मानवाधिकारको हनन स्थानीय सरकारवालाले लिनु पर्यो नि एक्सन। तपाईँहरू मौन भएर बस्ने त्यहाँ बालविवाह भइरहेको छ, तपाईँहरू भोज खाएर बस्नुहुन्छ, जन्ती जानुहुन्छ, तपाईँहरूको जिम्मेवारी होइन सरकारवालाहरूले चाहिँ के गर्ने जिम्मेवारी होइन तपाईँहरूको। दिदी हामीलाई आशीर्वाद दिनु, हामी अन्तर्वार्तालाई जान आँटेको। के को अन्तर्वार्ता? क्षमताको कि हामी क्षमताको लागि जान लागेको? क्षमताको प्रदर्शन गर्न जाने कि यो सुन्दरताको? क्षमताको लागि दिदी। अनि यही हुन्छ पहिरन, आफ्नो क्षमतामा विश्वास छैन यसै पनि छोरी मान्छेहरूलाई सुनिँदैन, उनीहरूलाई हेरिन्छ मात्रै। अनि तिमीहरू पनि त्यही हिस्सा बन्न चाहन्छौ? पहिले आफ्नो धारणा परिवर्तन गर्ने, आवरणमा होइन क्षमतामा विश्वास राख्ने। जाऊ लुगा चेन्ज गरेर जाने। हस्। किन बोल्दैन भन्?
मलाई मालिका म्यामले पठाउनु भएको। मालिकाजी, क्षमता हुँदाहुँदै हरेक क्षेत्रमा छोरीलाई पछाडि पारिन्छ। के छोरी कमजोर नै हुन् या समाजको सोच? ह्युमन राइट वाचको एउटा प्रतिवेदन अनुसार नेपाल अझै पनि बालिकाका लागि जोखिमको देश मानिन्छ। यसले के देखाउँछ? संसारमा सबैभन्दा बढी बालविवाह हुने देशहरूमध्ये हाम्रो देश नेपाल पनि पर्दछ। यसले बालिकाहरूको बाल्यकाललाई मात्र होइन, हाम्रो देशको आर्थिक अवस्थामा, सामाजिक अवस्थामा पनि धेरै ठुलो प्रभाव पार्छ। अनि अर्को कुरा, छोरीहरूको बाल्यकाल, सपनाहरूको र उनीहरूको विकास, उनीहरूको भविष्य बनाउने सपना, समय हो। हरेक 100 छोरीमध्ये 40 छोरीको 18 नपुग्दै विवाह हुन्छ। यो महाअभियानले एउटा छोरीको जीवनमा कस्तो प्रभाव पार्छ? स्वर्णिम नेपाल लाखौँ छोरीहरूको सपनाको साझा अभियान हो। यो हाम्रो देशको सबैभन्दा ठुलो प्राथमिकताको विषय हो। जाजरकोट आउ, हामी पनि बुटोलसम्म जाने हो, सँगै लैजान्छौँ। हेर, यहाँबाट जाजरकोटको बस पाइँदैन, बुटोलबाट भए पाइन्छ। हामी तिमीलाई बुटोलबाट राम्रो बस चढाएर जाजरकोट पठाइदिन्छौँ। यसरी एक्लै केटाकेटी बस्नु हुँदैन, यहाँ जमाना खराब छ। आउ, केही हुँदैन, आऊ। त्यही त, डराउनै पर्दैन, आऊ। हामी अङ्कल जस्तै हो क्या। ल बस, ल जाउँ। तपाईँ पनि दिएको जिम्मेवारी पुरा गर्न सक्नुहुन्न, अब कहाँ खोज्ने त्यसलाई? नानी, के जाजरकोटै जाने हो? होइन, किन नबोले? यसो बुटोलतिरै बसौँ न, त्यतैतिर खाउँला, रमाइलो गरौँला, हुन्न? किन डरा कि, सबै व्यवस्था म मिलाइहाल्छु नि, टेन्सनै नलिऊ न। भोलि गयो नि भइहाल्यो नि घर त। के आइला
लागि फेरि बाहिर आउनुहोस् त कुरा गरौँ। किन के भर पोयो बाहिर आऊ। कता हो? अनुगमन गर्नु जानला। कस्तो अनुगमन? को हो तिमी? किन चाहियो? ओ बहिनी के गरायो? के हो? कोट पाइन्ट सुनको सिक्री लगाएर करोडौँको गाडी चढ्दैमा कोही मान्छे भल आदमी हुँदैन। भल आदमी त्यो हुन्छ जसले छोरीको सम्मान गर्छ। यो टोपीको सम्मान गर्न सिक। हेलो, एउटा कालो ओपन लुट जिपमा दुईजना केटीहरू आइरहेको छन्। तिनीहरूले ठिक पार, यहाँ हामीलाई ठिक पारे। रामशरणले मलाई पछ्याएका पछ्याए गराउँथ्यो। रिस उठेर कुटेर मैले घाइते बनाएर हिँडेँ भन्थ्यो। दिदीले पठाउनु भयो। अब रामशरण दाईलाई मैले पठाएँ। म चेक गर्दै थिएँ तिम्रो डर कति भाग्यो भनेर। म तिम्रो हिम्मत चेक गर्न चाहन्थे। बिचरा रामशरण त्यत्तिकै घाइते भयो। दिदी बिस्तारै चलाउनु न, कस्तो वा वा के आयो। बिस्तारै चलाउनु न दिदी। दिदी वा वा गायो, बिस्तारै चलाउनु। वा वा गायो। दिदी दिदी रोक्नु न दिदी। दिदी पकड्न दिदी। रोक न दिदी, रोक न। जया, जब जिन्दगीको गाडी छुट्छ नि, मान्छेले खान र वाक्न बिर्सन्छ। कस्तो भइरहेछ? के दिदी? वाक अहिले त निको भइगयो। अरू चाहिँ अब यस्तै भन्छन् बुझिस्, तर आफू त हात हुँदा हुँदै मुखले सम्झाउने मान्छे होइन बुझिस। छोड्दे मलाई, म पुलिस लिएर आउँछु। धेरै पोथी बासेको सुहाउँदैन बुझिस, घाँटी काटेर धुरी कटाइदिउ। छोड्दे मलाई, पुलिस लिएर आउँछु, जेल हालिदिन्छु म तलाई। जा अहिले गया, पुलिस लिएर आएको, पुलिसको बालेर। तर फर्केर आउनु पर्दैन नि फेरि। कति सजिलो छ है त जडियालाई जा भन्न। म छोरा छोरीको लागि बसेको, बुझिस, तेरो लागि होइन। मेरै कमाइ खाएर दुनियाँको अगाडि गाई जत्रो देखाइस होइन। आइमी भएर आइमीको ठाउँमा बस बुझिस, काटेर धुरी गराउनु नपरोस् नि फेरि। के गरेको तपाईँले? यसरी आफ्नो श्रीमतीलाई कुट्न हुन्छ? हो तिमी बिचमा प्वाक्क बोल्न आउने बुढाबुढीको झगडामा। Yeah!
हावा बहन्छ कता हो हर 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 बास्ना चलम छ कता हो हे सर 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 हावा बहन्छ कता हो हर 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 बस्न चलन छ कता हो न खोज कस्तुरी न खोज न खोज कस्तुरी न खोज मालिकाजी, रामचरणजी, सामाजिक रूपान्तरणको नियम नै यस्तै छ कि हामी माटोको दियो जस्तै एउटा दियोले अरूलाई सल्काउँदै जानुपर्छ। म अब फिल्डतिर जाँदैछु, केही समय सायद आउँदिन होला। रामचरण हुनुहुन्छ मालिकाजी, यो अभियानलाई अगाडि लैजाने जिम्मेवारी तपाईँको काँधमा छ। छोरीका निम्ति स्वर्णिम नेपालको लागि अल द बेस्ट, इतिहास बनाउनुहोस्, धेरै धेरै शुभकामना। जया, माया कहाँ गएको तिमी? यही हो तिम्रो घर आउने बेला? एउटा काम आ राख्छ, त्यतै आ राख्छ, अर्को राख्छ, क्या हो बाहिर यति बेला हो घर आउने? अब म बोलु बोको, यो पसलको साउजी म पनि हो, लज्जा। ए हो त है, यो पसलको साउजी तिमी पनि त हो नि, मलाई त थाहा नै थिएन। मेरो बाबुले खन खन पैसा तिरेर किन्ने पसल तिम्रो कसरी भयो? तिमीले एक रुपियाँ हालेछौ यहाँ, अझ बढ्दो कुरो गर्दै छौ। अध्यक्षको बुढी अध्यक्षिनी, सचिवको बुढी सचिवनी, मन्त्रीको बुढी मन्त्रानी भएपछि साउनीको बुढो साउजी हुँदैन? समानताको कुरा गर है फेरि। के समानता कुरा गर्ने? चुप लाएर बस्छौ कि घटिनी चल्न मारौ? खुडको भाँडा मानि त्यहाँ समानताको कुरा गरेछ जतिखेर नि, के समानता चाहियो तिमीलाई? साउजी के दुइटा चना? चना पाउँछ नि? पाउँछ। अनि चिया त के खाने? अरू चना चिया भए हुन्छ नि, चना चिया ल्याइदिनुहोस् ल। हेलो, कस्तो मान्छे होला यार, यो लानुहोस् न। केटीहरू त मलाई मनै पर्दैन के के भयो किन करा? के भएको छ र? केही नै भएको छैन। साउजी, मैले दुई ठाउँमा दुईजना भएपछि दुई ठाउँमा चना हुन्छु कि दुइटै केटा चना हुन्छ? कस्तो नबुझ्ने यार। अनि यो म भाँडामा चिया खाने? केटी मान्छे मनै पर्दैन है? केटी मान्छे मन नपराउने भएको
जानुहोस् यार, अर्को लिएर आउनुहोस्। साउनी हुनुहुन्छ? बम भाकी छ। ल साउनी, किन के भयो? खाजा के गरे यो? कस्तो बुद्धि तिम्रो कहिले आउने? अरे शिव मेरो भाग्य, कस्तो मान्छेसँग फसिछु नि म। के गरे यो? हिँड तिम्रो बाउले ल्याउँछ त्यो। मैले घिस छुटेर आउँछ के? मैले भने होइन केटी किन मन पर्दैन भनेर। के रे, स्वास्नी त मन परिहाल्छ नि। बस फोनमा भनेको गाडी त यही हो केटा हो, केटीहरू पनि यिनै हुन्। हेर्दा त पटाउने खालका जस्ता छन्। अब यिनीहरूलाई पटाउने कि पिट्ने बे? दाइ सरले यिनीहरूलाई नछोड्नु भनेको छ। के हो, हाम्रो सरलाई बाटोमा पिटेर हिँडेछौ, अब यो बुटोलबाट बट्न पाउने छैनौ। जिउडाल हेर्दा त यिनीहरूको बबाल छ त, यसलाई बचाएर राख, जताबाट आएको हुँदै जा। जाने बेलामा फेसबुक आइडी दिने कि मोबाइल नम्बर, कुरोको लाएर जा। जाउ केटा हो। हेर त त्यहाँ एउटा छोरी मान्छेलाई त्यत्रो केटा मान्छे मिलेर पिटिरहेछन्, तिमीले चाहिँ पिट्नु पर्दैन। हो त है अन्त मलाई कुट बनाउ त, त्यहाँ कुट बनाउ त। बहिनी, मैले धेरै पटक सुने तपाईँ भाग्य भाग्य भनेर भाग्यलाई गलत भन्दै हुनुहुन्छ, तर एउटा कुरा थाहा छ, वास्तवमा हाम्रो भाग्य गलत हुँदैन, हाम्रो रोजाइ गलत हुन्छ। ठिकै, रोजाइ गलत हुन्छ भनेर गई, म पहिला यस्तो थिएँ र टाइफाइडले गर्दा त हो नि। अब केले गर्दा? दिदी, हामी किन घर नबसिकन जङ्गलमा बसेको? ऊ त्यहाँ माथि आकाशमा हेर त, त्यहाँबाट हेऱ्यो भने पृथ्वी एउटा घर हो, हामी अरबौँ जीवनहरूको एउटै घर। यो जङ्गल, प्राणीहरू, माटो, पानी, हावा अनि यो आगो, सबैले सबैलाई जीवन दिइरहेको हुन्छ पालै पालो। आज एउटा कुरा भन्छु है जया, विचार गर्ने, ओके? धेरै वर्ष पहिला हामी कसैको पनि घर थिएन, हामी मानिसहरू पनि अरू प्राणी जस्तै यो प्रकृतिलाई आफ्नै घर बनाएर बस्थ्यौँ, अनि हामी ठुलो परिवारबाट सानो परिवार हुन थाल्यौँ।
किन थाहा छ? किन दिदी? किनकि सम्पत्ति बनायौँ, सानो परिवार बनायौँ, घर बनायौँ, राजनीति बनायौँ, देश बनायौँ, जात बनायौँ, धर्म बनायौँ। थाहा छ? त्यो बेला हामी सबैको एउटै घर हुन्थ्यो। यो पुरै पृथ्वी हाम्रो आफ्नै घर हुन्थ्यो। अब त पहाडको उकालो लाग्छ। ए एकछिन मेरो कुरा सुन्नुहोस् न, बोल्न त दिनु। के को बन्द हो यो? देख्नु भएन हामी आफ्नो अधिकारको लागि लडिरहेका छौँ। हो चाहिँ को तपाईँहरू? देख्नु भएको छैन कालो फेटा टाउकोमा? क्रान्तिकारी हो हामीहरू। अधिकार माग्ने बेला सिंह जस्तो, अधिकार कर्तव्य र जिम्मेवारी पाएपछि भिजेको बिरालो जस्तो। बहुत चिनाएको छु तिम्रो जस्तो क्रान्तिकारी मैले। तपाईँ यहाँ धेरै बकबक नगर्नुहोस्, हाम्रो अधिकारको लागि सरकारसँगको लडाइँ हो। यदि तपाईँलाई त्यति पिर पर्छ भने गएर जानुहोस्, सरकारसँग हाम्रो अधिकारको कुरा गर्नुहोस्। सरकारसँग कुरा गर्नुपर्ने हो? ठिक छ, मलाई जान दिनुहोस्। गाडी चलाउन मन छ तपाईँलाई? गाडीको माया छैन? डराइकन भागे है? मैले पहिल्यै भनेको थिएँ नि, हामी सबैसँग डर हुन्छ र डर सबैलाई लाग्छ। अरूको डर चिनेको मान्छे साहसी देखिन्छ, तर जया आफू मात्रै डराउँछु भन्ने हाम्रो सोचाइले हामीलाई भयभीत र दास बनाइदिन्छ। हामीले सामना गर्ने हरेक अवरोधहरू हाम्रो मनको डरले बनेका छन्, बुझ्यौ? यो शासन, संस्कार, परम्परा, रीतिरिवाज अनि यो समाज जोसँग हामी डराइ डराइ बाँचिरहेका छौँ नि, यो सब हामीले आफूलाई कमजोर ठान्नुको परिणाम हो। त्यसैले निडर भएर बाँच्ने हो। रङ्गी बिरङ्गी सपना छाप्वाक काटिएका छन् तिम्रा कि होइन भन, डरानी लज्जासँग यो जीवन साटिएका छन् तिम्रा कि होइन भन। पिन्जडा त पिन्जडै हो सुकै भए पनि, मान्दैनन् देवी तिमीलाई सति सहे पनि। तिमीलाई कि होइन भन, सुन चाँदी श्रृङ्गारको झेल सधैँ पासो हाल्ने खेल, तिमीलाई कि होइन भन। पासो त पासो नै हो रुपकै भए पनि, सुक्दैनन् आँसु तिम्रा जति भए पनि। डाँडापारी उडी जाऊ छोरी उडी जाऊ, बेगमारी उडी जाऊ छोरी उडी जाऊ, डर छोडी उडी जाऊ छोरी उडी जाऊ, जालो छोडी उडी जाऊ छोरी उडी जाऊ। ला झर्को जाने को बाटो?
आज प्रपोज डे हो नि हजुर। म जस्तो राम्रो केटीलाई यस्तो घिनलाग्दो कालो केटाले प्रपोज गर्ने? मयाले हामी लमी म केटी मिलाउने काम गर्छु। बिहेको लायो नि फेरि दाइमै नसोध्नु नि। अर्काको प्राइभेसी भङ्ग गर्न पाइन्छ? मुद्दा ठोक्दिउँ। केटा चाहिँ हजार रुपैयाँ एक हुन्छ। आकाश हो मेरो नाम, आकाश श्रेष्ठ। मेरो नाम पूजा शर्मा। फोटो त ब्ल्याक एन्ड व्हाइट छ, केटो कालो पो छ कि? बिहे भन्दा अगाडि हल्का प्रेक्सर हुनु पर्न। दारु पनि भयो, मलाई अरू पनि भयो। What is this? तिमी किन फेरि पछि पछि लागेर हिँड्यौ? तिमी भन्दा हट थियो गइदे त म। अहिले एउटा केटा हेरेर आएको, गजबकै रहेछ। म लमीसँग कुरा गर्छु, एउटै मण्डपमा दुईजनाले काम तमाम गर्दिन। उहाँ चाहिँ को? म गौरव, उहाँहरूको ड्राइभर। हजुरको यो भतिजो पूर्व जन्ममा के कुकुर भइबक्सिन थियो क्या? मेरो श्रीमतीलाई सुके सुके गर्नुहुन्छ भा? तपाईँको अनुहार छ नि मलाई ह्याम्स्टर जस्तो लाग्छ नि। ह्याम्स्टर के भन्नुभएको बुझिनँ मैले। त्यो के पो भनेको थियो? सेतो मुसा। मलाई अति नै मनपर्छ तपाईँ। जबरजस्ती गर्न त्यसरी मिल्ला र? राम्रै गोरे केटा भयो भन्दैमा त्यसको मन पनि राम्रो हुन्छ भन्ने छ र? त्यो विचार तैसँग राख, मलाई त मेरो पोइ ह्यान्सम गोरो नै चाहिन्छ। पक्कै पनि दालमा केही कालो छ। तर उहाँहरू दुईजनाको म चिनेन। उहाँ चाहिँ मेरो श्रीमान। कालै जन्मेको मान्छे गोरो त हुन सक्दिनँ होला, तर म कालै भए पनि मेरो मन चाहिँ सफा छ। सुन्दरताको परिभाषा पनि बुझ्नै सकिएन, त्यति सुन्दर छैन नि त म। तेरै आमालाई सोध्नु को हो, उसैले भन्छ। पै पार्यो काले, कार्तिक 8 गते हलतिर जाले, मजाले फिल्म हेरेर पपकर्न खाले, त्यसका बाजे। केही मोस्ट वान्टेड टेररिस्ट ग्रुप नेपालको विभिन्न बोर्डरबाट भित्र प्रवेश गरिसकेका छन्। यत्र यत्र मुस्तन्ने आतंकारी पक्रिन गएका थिए, उताबाट AK-47 गट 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 गट, यताबाट म हावाको रफ्तारमा प्रवेश। जेकी च्यानको स्टन भन्दा चर्को स्टन गरेर एक गोली नखाइकन तेरो सामु खडा छु। थ्याङ्क यू म्याम, तपाईँले मलाई यस आतंकवादी अट्याकको लागि सम्झिनु भएकोमा। यसपालि पुरै जोस जाँगर छ, आतंकवादी अट्याकको लागि तयार छु म्याम। के को अट्याक नस अट्याक, खुरुक्क मार्केट गरेर राम्रोसँग भिन्डी किनेर ल्याउने। मेरो पनि आजको दिन बबाल भयो यार। आज एउटा ठुलो मान्छेको भण्डा फोड्दे। यो भन्दा उत्कृष्ट ब्रेकिङ न्यूजहरु के हुन सक्छ सर? हाम्रो च्यानलको टीआरपी ब्रेक नै हुन्छ सर। थैंक यू सर। गालामा चुम्मा गरेर खुट्टै ढोग्ला जस्तो गरे यार। त यो च्यानलको सबैभन्दा घटिया, सबैभन्दा कान नलाग्ने पत्रकार। गेट आउट। सुरा सुन्दरी भनेको प्रेरणाका स्रोत जस्तै हुन्, छिनमै सारा दुःख गाए, प्रेम गर्यौ, डेट गर्यौ, रोमान्टिक गीत पनि गायौ, तर के किस नै गरेन गुरु, तपाईँ जस्तो कहिले बन्ने म। हेलो सर, इन्डियन टेरिस्ट हकलावालाको राइट ह्यान्ड मैले पत्ता लाछु सर। तेरो यो न्युज लगेर इन्डियन कन्सुलेटलाई दे, मेरो च्यानल लगेन। हल्का सेल्फी लिएको कटुवाल, अब दाल र रोटी खाने दिन गए, अब मासु पाक्छ, त्यो पनि खसीको मासु, त्यो पनि खसीको। तैले सोचिरहेछ होला दुई झापट के को लागि, मलाई मन लाग्यो। हेलो सर, म रामचन्द्र कटुवाल बोलिरहेको छु। कहाँ छस् तोरे तेरो तपाईँकै घरको टोयलेटमा। कमेडी अति भयो यार, अब एक्सन सुरु।
यसमा एउटा भनाइ छ, वेलकम टु हेल। नारायणदेखिको बल लाउने समय यही हो कटुवाल, देखाइदिउँ हामी पनि को हो भनेर। एक समय थियो राजा पृथ्वीनारायण शाहको, र यो समय हो हामी दुई बादशाहको। अब फोपीमा नयाँ नयाँ नेपाली चलचित्र हेर्न सक्नुहुनेछ। तिमले हेर्ने जुन मैले हेर्ने जुन नेपालमा एनटीसी, एनसीएल, ई सेवा र खल्तीको ब्यालेन्स पनि प्रयोग गर्न सकिनेछ। इन्डियामा पेटिएम र मलेसियामा मोलपेबाट पैसा तिरी चलचित्रको मनोरञ्जन लिन सकिनेछ। विश्वको जुनसुकै ठाउँबाट ब्याङ्कको क्रेडिट अथवा डेबिट कार्ड प्रयोग गरी चलचित्र हेर्न सकिनेछ। नेपालको एकमात्र विश्वस्तरीय पहुँच भएको इन्टरटेनमेन्ट एप फोपी, मनोरञ्जन जहाँ पनि जहिले पनि। यो बाटो कहाँ जाने हो? अब कता जानु नि, दिउँसो भने यतै हुन्छ, राति भने कता जान्छ पत्तो छैन। देशमा भएका युवाहरू पनि सब विदेशी सके भएको म एउटो छु, त्यही पनि खतम छ। अब यति राम्री तरुणीहरूले अब चाहिँ बिहा भएको छ कि छैन, जागिर खाएको छ कि छैन भनेर सोध्नु छैन, खालि बाटो कता हो भनेर सोध्छन्। खतम छ, म त खालि बाटो यता हो उता हो भनेर भन्नलाई जन्मे जस्तो छ। के म त्यसकैलाई जन्मे हो त? खतम छ, कहाँ जाने हो र? जाजरकोट।
अब यो बाटो सिधा जानुहोस् हेर्नुहोस्, त्यसपछि पश्चिमतिर अनि यता उत्तर लाग्नुहोस् हेर्नुहोस्। उत्तरतिर लागिसकेपछि त्यहाँ एउटा राम्रो पश्चिमाञ्चल होटल आउँछ, त्यहाँ राम्रो भात पनि पाइन्छ हेर्नुहोस्, खानुहोस्। त्यो होटल मेरै हो, त्यहाँ माछा, चिकन, मटन, साग, सब्जी गइसकेछन्, हत्तेरिका खतम छ। त्यति राम्रो तरुणीको गाडीको पछाडि सिट थियो, बसेर गए भए भइहाल्थ्यो, त्यही पनि फुत्क्यो, खतम छ। जया, अब कति घन्टा लाग्छ रे? यहाँभन्दा त उता गाडी जाँदैन। गाडी जाँदैन, अनि के गर्ने त? हाम्रो घर पुग्न त 6-7 घन्टा हान्नु पर्छ। अनि कसरी जाने त? अलि पर गइकन घोडा पाइन्छ कि? ओके, अनि घोडा पाएन भने? घोडा पाएन भने त पैदलै हान्नु पर्छ, तपाईँलाई हान्न आउँछ? नेपालको छोरी हो म, हिँड्न आइहाल्छ नि। रोक्नुहोस् दिदी, गाडी यहाँसम्म मात्रै हो। दिदी, यो जाजरकोट खलुङ्गा हो, ऊ त्यहाँ माथि पुरानो दरबार छ। त्यहाँ माथि? हजुर। वाउ, त्यहाँ कति नाचगान गर्छन्, कति रमाइलो हुन्छ। हाम्रो यहाँको कला संस्कृति सबै देख्न पाइन्छ। जाउँ न दिदी। जाउँ न ल। ओके। Oh,
अब तिमीले आफ्नो लडाईँ आफै लड्नुपर्छ। तिम्रो र मेरो कथा उस्तै छ। तिम्रो र मेरो कथा मात्र होइन जया, हामी छोरीहरू संसारमा जहाँ जन्मे पनि हाम्रा कथा उस्तै हुने गर्छ। तिमी जुन सङ्घर्षबाट आएकी छौ, मेरो पनि कथा त्यस्तै छ। तर थाहा छ जया, जति हन्डर खाए पनि जीवनको सुन्दरता जाँदैन। हामी अगाडि नै बढ्ने हो। यो नदी अविरल बढे जस्तै, सपना बचाउन गाह्रो छ तर असम्भव छैन। नमस्ते। को हो? अजय जया की आमा यहाँ त मामा जया पो आएछ। छोरी आमा के तेरी छोरी लडाई जितिकन आयो र चाँडो आइथ्यौ है चाहन नपसाई मेरो घरमा त मरि गई सदाका लागि मेरो एक फुल फुटिगो फुटिगो इज्जत बिजतको ख्याल छैन बस्ती मान्छे रहेछ के नाकले आयो अहिले लाज मान्न पर्ने हो यो घर मेरो पनि हो इज्जत नभए कि यत्रो समयदेखि घरबाट हराया छोरी कहाँ गइथी कैसँग गइथी के यही हुन हाम्रा चलन आम्बासँग नसोधिकन हराएकी छोरी कसरी मैले नाक देखाउने समाजको अगाडि मैले बिहा गर्न भनेर ठिक्क पारेको त भागी किन भन् त मैले तेरो कारणले कोहीसँग मुख पनि देखाएको छुइनँ खाना त देऊ तिमी पनि कति कच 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 गर्छौ क्या हो कहिलेदेखि हरियाई छोरी बल्ल बल्ल घर आएछ ज्या जाए त भए पनि आफ्नी छोरी हो खान देऊ खाने बेला त कालोले छोड्छ भन्छन् तिमी खान दिँदैनौ त हो छोरी हो हाम्री आफै भनिन क्यार नि हो गाउँमा अरू मान्छेका अगाडि मुख देखाउने बाटो भयो बुवा एउटा कुरा भन्नुहोस् त तपाईँले मलाई आफ्नो लागि जन्माउनु भयो हो कि समाजको लागि क्या मेरो आफ्नो जिन्दगी हुँदैन म मालिका यादव मेरो घर तराईमा हो नेपालगञ्ज थाहा छ त्यही हो मेरो घर म जयाको दिदी हो यिनको नाताले दिदी नभए पनि अनुभूतिले दिदी हो छोरीको शरीर लिएर के जन्मेको थिएँ हजार लडाइँ लड्नु पर्यो बारम्बार छोरी हुन सिकायो यो समाजले तर म मान्छे बन्न चाहन्थे थाहा छ बुवा हामी जहाँ जन्मे पनि हामी छोरीहरूको कथा उस्तै हो त्यसैले
मलाई जयाको माया र यसको कथाले मलाई यहाँ पुर्यायो। हामी नाताले आमा बुवा दाई भाइ जो भए पनि एउटा छोरी मान्छेको लागि सबै समाज मात्रै बन्छ, संस्कार बन्छ अनि परम्परा बन्छ। के छोरी जन्माउनु दुर्भाग्य थियो त? मलाई गर्व छ तपाईँको छोरी जयामाथि। बहादुर छोरी थियो यो, तपाईँहरू जस्तै बहादुर। अब यो आरनमा पछेर बाहिर निस्केकी छ, अब यसको चिन्ता नलिनुहोस्। अब यो हतियार भइसकेकी छ। काठमाथि बस्या फलामले सजिलै खोला तर्दछ भन्दछन्। कुन दिन मेरो छोरीले तपाईँलाई भेटाइछ? धन्य छ ईश्वर, धन्य छ। हेर्दौ, हामी न देखाउन यो बाटो हाँड्या हुन्। अक्काले के भन्छन्, के देखाउँछन्, केही कुराको मतलब नगर के तँ। पातन छारा कुरा, हामीलाई हाम्रै जिन्दगी छ। सबै गाउँ घर इष्टमित्र एकातिर भया छन् भने पनि हिम्मत हुने मान्छे एक्लै लड्दछ। के भएको त्यहाँ? त्यही भिरेको बिहा हुँदैछ आज। तेरो त जिन्दगी बिगार्यो बिगार्यो त्यो पापीले। त्यही ओलिया छोरी जिन्दगी पनि बर्बाद पार्ने हो त्यसले। कोही हिम्मत भया मान्छे उभिकन यो कुरा उठाए हुने हो त्यहाँ। हुँदैन यो बिहे, यो बाल विवाह हो। यो विवाह कानुनी रूपमा अपराध हो। तपाईँहरूलाई थाहा छ, हाम्रो देशमा अनगिन्ती छोरीहरूको विवाह खेल्ने र रमाउने बेलामा हुन्छ। तिनका सपनाको मृत्यु बाल अवस्थामा हुने गरेको छ। स्कुल छोडेर सिप र सम्भावना मारेर बालिकालाई दुलै बनाउन लाज लाग्दैन? त्यो पनि एउटा बलात्कारीसँग। अर्काको बिहा भन्न आएकी त, ए अलच्छिना केटीलाई निकाल गाउँबाट। यो गाउँमा त्यसै मुख देखाउँदा यो कति सम्झन लाछ धपन बसे गाउँले। आरनमा पसेको फलाम हतियार बनिसकेको छ। होस् घर, चार दिन हराउँदैमा पखेरीको झार हतियार बन्दैन। ए केटा हो, लगेर फालिदे भेरीमा यो झारलाई। जया, पखेरीको झार भएर यत्रो हिम्मत? Thank you.
एउटा छोरी मान्छेको विचार र तर्कसँग डराएर पछाडिबाट आक्रमण गर्ने अन्धविश्वाससँग पनि ठुलो प्रेम छ हामी मानिसहरूको। तपाईँहरूलाई के लाग्छ, एउटा केटी मान्छे हो, यसलाई हप्काएर पठाइदिऊ भन्ठान्नु होला होइन? बाल विवाहको भतेर खान आएका रमितेहरू, यदि आफ्नो खुट्टा सही सलामत घर लिएर जाने हो भने मलाई छुने कोसिस नगर्नु। यदि यो लडाईँ मेरो सुरक्षाको लागि मात्र थियो भने आज यो मण्डपलाई तिमीहरूको साझा च्यान बनाइदिन्थे। तर लाखौँ छोरीहरूको सवालमा यो लडाईँ सोचको बारेमा छ। वीरबहादुर होइन तेरो नाम, सुनेको छु तेरो दैत्य कथा। बलात्कारी अनि त्यही बलात्कार जस्तो अपराधलाई विवाह नामको अर्को आपराधिक सम्झौता गराउने तपाईँहरू नै होइन? हान मलाई मारिदे, सक्सेस भने यो जयालाई पनि भेरीमा फ्यालिदे। लाज छैन बालिकामाथि बहादुरी देखाउन? मलाई गर्व छ जयासँग, जसले आफ्नो जिन्दगीको बाटो रोजी। यस्तै बाटो थुप्रै छोरीहरूले रोज्न जरुरी छ। हामी सबैलाई समाजको डर छ, अरूले के सोच्लान्, अरूले के भन्लान्, म किन बोल्ने, ऊ बोले पनि हुन्थ्यो आदि इत्यादि। समाज होइन यहाँ, हरेक व्यक्तिको सोच र अनुमानले जिउने तरिका बनेको छ। सदियौँदेखि अनगिन्ती छोरीहरूले आफ्नो सपना यही समाज नामको च्यादर मुनि ढाकेर डराएर मौन भएर त्यागेका छन्। के हामी छोरीहरू मान्छे होइनौ? के उनीहरूको रहर हुँदैन? के तिनका सपना हुँदैनन्? छोरी बुहारी अनि एउटा आमा स्वतन्त्र हुन सक्दिनन्? एउटा बालिकालाई ल्यायो, विवाहको मण्डपमा राख्यो, अनि एउटा बलात्कारीको बाल विवाहमा आएर दर्शक बन्यो। दर्शक, यो बोल्नु पर्ने कसले हो? यसको आवाज कसले उठाउँछ? रमितामा हुनुहुन्छ होइन तपाईँहरू? आउनुहुन्छ, भोज खानुहुन्छ, चाहनुहुन्छ, अनि कसरी बन्छ हाम्रो समृद्ध समाज? आधा जनसङ्ख्या नारीले ढाकेको देश हो यो, अनि तिनै छोरीले बाँच्न नपाउने? सबैजनालाई नमस्ते, म यस नलगाड नगरपालिकाको प्रमुख। ठिक हो मालिका बहिनीले भनेको कुरा, यो बाल विवाह गर्नु अपराध हो, त्यहाँमाथि बलात्कारको मुद्दा छ। प्रशासनलाई म आग्रह गर्दछु, तुरुन्तै चाहिने यो अपराधीलाई कारवाही होस्। छोरीहरूको चाहिने हक अधिकारलाई सुनिश्चित गर्नको लागि हामी सबैले आजदेखि हाम्रा सबै सोचाइ बदलौँ, तब मात्र चाहिने यस्ता हिंसाका कुराहरू घट्ने छन्।
दिदी। जीवनमा अमूल्य सम्पत्ति के हो? सबैभन्दा अमूल्य सम्पत्ति सपना हो। हाम्रो सोच परिवर्तन नभए संसार परिवर्तन हुँदैन, त्यसैले अब समय आएको छ हाम्रो सोच बदल्ने। यहाँ यस्तै चलन छ भनेर नबस, मैले मात्रै गरेर के हुन्छ नसोच। दियो सधैँ बलेर देखिन्छ यो जगतमा, आफूभित्रको भय र लज्जा नहेर हेर, तिमीभित्र एउटा अजय नायक छ। दुनियाँको जुनसुकै कुनामा जन्मे पनि, संसारले जति अग्ला पर्खाल लगाए पनि, हौसलाको पखेटा बनाउने विद्या भएकालाई रोकिँदैनन् सङ्कल्प विघ्न बाधा आए पनि। हेर आकाशमा कालो बादलको वरिपरि चाँदीको घेरा छ, हेर धरतीमा तिमी जन्मिनुको महान कारण छ। के छैन त्यो नहेर जिन्दगीमा, आफूसँग के छ त्यो हेर। के भन्छ दुनियाँ त्यो नसुन, जाने ठाउँ थाहा नभएको मान्छे त दिउँसै हराउँछ, पुग्ने ठाउँ थाहा भए जुन बाटोले पनि पुर्याउँछ। एउटा पालुवाले ऋतु परिवर्तनको सङ्केत गर्न सक्छ, एउटा ढुङ्गाले नदीको धार बदल्न सुरु गर्छ, एउटा शब्दले सम्मान र प्रार्थना दर्शाउन सक्छ, एउटा दियोले हामीलाई बाटो देखाउन सक्छ, एउटा परिवारबाट गाउँ र बस्तीको सुरुवात हुन्छ। हेर तिमीभित्र के छ, हेर धरतीमा तिमी जन्मिनुको पनि महान कारण छ।